सम्पूर्ण आदिवासी जनजातिहरूको साझा सङ्गठन नेपाल आदिवासी जनजाति महासङ्घको तर्फबाट आज यस भर्चुअल जुम संवादमा जोडिनुभएका हामी तपाईँ म लगायत सम्पूर्ण सहभागीहरूमा महासङ्घको तर्फबाट हार्दिक स्वागत र आदिवासी अभिवादनसहित सरल्लो नमस्कार। जुन विषयवस्तुमा हामी छलफल गर्न गइरहेका छौँ, राज्य, राष्ट्र र बहुराष्ट्रिय राज्य, यो विषयमा आज हामी छलफल गर्न गइरहेका छौँ। यसमा आज हामीसँग 4 जना वक्ताहरू हुनुहुन्छ। तपाईहरुले थाहा पाइसक्नु भएको छ ती वक्ताहरू को हुनुहुन्छ भनेर। एकजना आहुति हुनुहुन्छ जो चिनाइराख्ने नाम होइन, राजनीतिक विश्लेषक तथा राजनीतिज्ञ। त्यसै गरिकन अध्येता, राजनीतिक शास्त्रमा विद्यावारिधि गर्दै गर्नुभएका एकजना अध्येता कल्पना झा हुनुहुन्छ। त्यसै गरिकन डम्बर खतिवदा, राजनीतिक विश्लेषक तथा राजनीतिज्ञ डम्बर खतिवदा हुनुहुन्छ र राजनीतिशास्त्री महेन्द्र लावती हुनुहुन्छ। आज हामी यो विषय उठिरहेको छ विभिन्न कोणहरूबाट। हिजोदेखि उठाउँदै विभिन्न समुदायहरूले, आदिवासी जनजातिहरूले, मधेसीहरूले अथवा नेपाली जुन राष्ट्रियताको बहसमा एकल काटे राष्ट्रियताको बहस भइरहेको छ, एउटै जाति, एउटै भाषा, एउटै धर्म र एउटै संस्कृतिको जगमा नेपालको राष्ट्रियतालाई परिभाषित गरिएको छ। यसलाई पुनर्परिभाषित गर्नुपर्छ। नेपाल विविधता छ, बहुलता छ, भाषाका हिसाबले, धर्मका हिसाबले, संस्कृतिका हिसाबले, त्यसै मानव समुदायका हिसाबले। त्यसो भएको यसलाई परिभाषित गर्नुपर्छ भन्ने बहसहरू हिजोदेखि उठ्दै आइरहेका हुन्। त्यो कहिलेदेखि उठ्दै आयो, कुन कोणहरूबाट उठ्दै आए, कसरी छ यो विषयमाथि छलफल गर्दै आयो र अहिले फेरि किन छलफलहरू बेला मौकामा उठिरहेको रह्छन् र यो कसरी निमित्तान्न पनि हुनुपर्छ। एउटा प्राज्ञिक दृष्टिकोण र राजनीतिक कर्मीहरूको दृष्टिकोण, अध्येताहरूको दृष्टिकोण आज हामीले सुन्न नेपालको आदिवासी जनजातिहरूको साझा सङ्गठन नेपाल आदिवासी जनजाति महासङ्घले सुन्न यो अथवा सुनाउन विभिन्न माध्यमहरूले तपाईँहरूको बिचमा हामीले यो संवादलाई छलफल गर्न आवश्यक ठान्यौँ र छलफल आज हामी गर्न गइरहेका छौँ। त्यसैले म धेरै सबैलाई आज यो जुम संवादमा विभिन्न जनजातीय सङ्गठनका नेता, अभियन्ताहरू, अन्य अध्येताहरू, यो विषयलाई रुचि राख्नेहरू, विभिन्न गैर आदिवासी जनजातिहरू अथवा विभिन्न समुदायका व्यक्तिहरू पनि जोडिनु भएको छ, प्रत्यक्ष रूपमा र लाइभबाट जोडिनु भएको छ। त्यसैले ती सम्पूर्ण सबै साथीहरूलाई, सबै चासो चिन्ता प्रकट गर्नेहरूलाई हाम्रो महासङ्घको तर्फबाट हार्दिक स्वागत र अभिवादन व्यक्त गर्दै म अल्फाबेटिकल अर्डरमा अथवा हामीले सुरुमा आहुति दाईलाई, त्यसपछि कल्पना झालाई, त्यसपछि डम्बर खतिवदालाई र त्यसपछि महेन्द्र लावतीलाई हामीले क्रमबद्ध रूपमा वर्णानुक्रमको अल्फाबेट अर्डरमा भनौँ न, यसमा हामीले वक्ताहरू चयन गरेका थियौँ। तर प्राध्यापक महेन्द्र लावती हाम्रो निम्तोलाई इन्कार गर्न नसकेर यहाँ आज उपस्थित हुनुहुन्छ। त्यसैले उहाँलाई म पहिले दिन्छु, त्यसपछि म फेरि कर्मशः जानेछु अगाडि। त्यसैले म अब पछाडि महेन्द्र लावती जो अमेरिकाको वेस्टर्न मिचिगन विश्वविद्यालयको राजनीतिशास्त्र विभागमा प्राध्यापनरत हुनुहुन्छ, पढाउँदै हुनुहुन्छ। उहाँले नेसनलिजम एन्ड एथनिक कन्फ्लिक्ट इन नेपाल, आइडेन्टिटिज एन्ड मोबिलाइजेसन आफ्टर 1919, द माओइस्ट इन्सर्जेन्सी इन नेपाल, रिभोल्युसन इन द 21st century, contentious politics and democratization in Nepal towards a democratic Nepal, inclusive political institution for a multicultural society लगायत दर्जनौं पुस्तकहरूको सम्पादन र लेखन गर्नुभएको छ। त्यसै गरिकन राष्ट्रिय, अन्तर्राष्ट्रिय विभिन्न प्राज्ञिक जर्नलहरू अथवा विभिन्न जर्नलहरूमा अनुसन्धानमूलक आलेखहरू उहाँका प्रकाशित छन्। समसामयिक विषयहरू, राज्य, राजनीति, समाज, लोकतान्त्रिकरण, पहिचान, अधिकार, समावेशिता, यी विविध विषयहरू, आयामहरूमा उहाँले आफ्नो प्राज्ञिक कन्ट्रिब्युसन अथवा प्राज्ञिक योगदान गर्दै आउनु भएको छ। त्यसैले म अब सबभन्दा पहिला म हार्दिक सबैलाई एकमुष्ट रूपमा हार्दिक स्वागत गर्दै महेन्द्र लावतीज्यूलाई, प्राध्यापक महेन्द्र लावतीज्यूलाई आफ्नो कुरा 20 मिनट जतिमा राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। डाक्टर लावती प्लिज। सबैमा मेरो अभिवादन र नेफिनलाई मलाई निम्तो दिनुभएकोमा धन्यवाद। तर म 20 मिनट होइन, म बढीमा 10 मिनट बोल्ने छु, किनभने मेरो नेफिनको कार्यक्रमभन्दा पहिला नै अर्को 7 बजे कार्यक्रम सेट भएको थियो। त्यहाँ म त्यसको लागि जानु पर्ने छ। म 6:45 मा आउँछु भनेको थिएँ, तर अब 6:45 मा नपुगिने भयो।
5 मिनट अगाडि त पुग्नु परेन हुन्छ। त्यसले गर्दा म बढीमा 10 मिनट मेरो केही धारणाहरू राख्ने छु। अब पहिलो कुरो मैले देखेको नेपाल चाहिँ समाज चाहिँ बहुराष्ट्रिय समाज हो, तर राज्य चाहिँ एकल राष्ट्रिय वा एकल जातीय छ आजसम्म। खालि सरस्वती हेर्दाखेरि त्यो प्रश्न देखिहालिन्छ, धेरै व्याख्या गर्नु पर्दैन। एउटा पार्लियामेन्ट चाहिँ अलिकति पोलिटिकल रिप्रेजेन्टेसन अलिकति देखिन्छ, नत्र भने त्यसबाहेक राज्यका विभिन्न अङ्गहरूमा एकल जातीय वा एकल राष्ट्रिय रूपले छ। त्यसबाहेक देशको नियम कानुन, देशको सिम्बोलिजम आदि इत्यादि सबै चाहिँ एकल जातीय छ। त्यसले गर्दाखेरि समाज बहुराष्ट्रिय छ, राज्य एकल जातीय वा एकल राष्ट्रिय छ। त्यसले के समस्या गर्छ भने समाजलाई राज्यले रिफ्लेक्ट गरेन भने देशमा समस्या आउन सक्छ, र अहिले हामीले विभिन्न विवादहरू देखेको कारण पनि त्यही हो। त्यसले गर्दा नेपालको चुनौती भनेको जसरी समाज बहुराष्ट्रिय छ, राज्यलाई पनि बहुराष्ट्रिय बनाउनु आवश्यक छ। यदि त्यसो गर्यौँ भने हामीले नेपालको राज्यकोलाई दिगो बनाउँछौँ, युनिटी अझ बढाउँछौँ। होइन भने भोलि नेपालमा भाइलेन्ट मुभमेन्टहरू आउन सक्छन्, वा देशको र आज पनि नेपालको राज्य मजबुत नहुनुको एउटा मुख्य कारण चाहिँ नेपाली राज्य ठुलो जनसङ्ख्याको लागि लेजिटिमेट छैन, वैधानिक छैन। किनभने त्यो ठुलो जनसङ्ख्याले राज्यलाई उसले राज्यमा आफू पाउँदैन। त्यो एउटा पक्ष छ। अनि अर्को चाहिँ पक्ष चाहिँ के हो भने नेपालमा अब देश गरिब भएको हुनाले देश प्रगति होस्, प्रस्पेरिटी आओस् भन्ने ठुलो आकांक्षा छ। त्यो ठुलो आकांक्षा नेपाल बहुराष्ट्र नबनिकन सम्भव छैन। किनभने आजको सन्दर्भमा के हो भने देश विकास भनेकै त्यहाँका सम्बन्धित नागरिकहरूले गर्ने हो, जनताले गर्ने हो। तपाईँ जापान हेर्नुहोस्, साउथ कोरिया हेर्नुहोस्, ताइवान हेर्नुहोस्, त्यहाँ कुनै पनि प्राकृतिक स्रोत साधनहरू छैनन्, तर त्यहाँ सक्षम मान्छे उत्पादन गरेर, सक्षम नागरिक उत्पादन गरेर चाहिँ बल्ल ती देशहरू विकास भएका हुन्। तर नेपालमा चाहिँ जबसम्म 2/3 भन्दा ठुलो जनसङ्ख्यालाई तपाईँ पक्षपात गरिन्छ, समावेश गरिँदैन, भाषाको आधारमा, जातको आधारमा विभिन्न किसिमले उनीहरूलाई समान बन्ने मौका मिल्दैन, तब चाहिँ यो नेपाल चाहिँ हुने सम्भावना छैन, प्रस्परस हुने सवाल छैन। अब म तपाईँहरूलाई छोटकरीमा के भन्न चाहन्छु भने डेफिनेसनहरूमा जान्छु होइन। यो पहिलो संविधान सभाको 10+1 र 14वटा प्रान्तको जुन चाहिँ खाका थियो त्यसले चाहिँ बहुराष्ट्रिय राज्यतर्फ लाने सम्भावना थियो, तर त्यो लगिएन। र अहिलेको 7 प्रदेशीय सङ्घीय खाका वास्तविक रूपले एकल राष्ट्रिय वा एकल जातीय सङ्घीय खाका नै हो। किनभने 7वटा मध्ये 6वटाबाट त्यो अधिकांश तपाईँ त्यहाँ प्रतिनिधित्व हेर्नुभयो भने चिफ मिनिस्टर मात्र होइन, त्यहाँको प्रतिनिधित्व हेर्नुभयो भने र त्यो 6वटाबाट केन्द्रमा पठाइने प्रतिनिधित्व हेर्नु भने एकल जातीय नै तपाईँ पाउनुहुन्छ वा एकल राष्ट्रिय नै पाउनुहुन्छ। त्यसले गर्दा त्यो प्रयास भएको थियो, त्यो प्रयासलाई अब भइयो। तर त्यसपछि के हो भने, तर मेरो चाहिँ भने चाहिँ आज मेरो प्रस्तुत गर्ने के चाहिँ विचार थियो भने इभन त्यो 10+1 र 14वटा जुन प्रान्तको सङ्घीय खाकाले बहुराष्ट्रियता तपाईँलाई प्रमोट गर्दै थियो, त्यसले पनि जति सक्दो चाहिँ 2-3वटा ग्रुपहरूलाई चाहिँ उसले समेट्न सकेको थिएन। खालि थाथलो खुलेको आदिवासी र मधेसीहरू र खस आर्यहरू, त्यसबाहेक दलितहरू र थाथलो भन्दा बाहिर बसेका जनजातिहरू, उनीहरूलाई पनि समेट्न सकेको थिएन। त्यो र साना साना समूह भएका आदिवासी जनजातिहरूलाई पनि समेट्न सकेको थिएन। त्यसले गर्दा त्यो कसरी चाहिँ समेट्न सकिन्छ भन्ने चाहिँ मेरो प्रस्तुति मैले गर्ने विचार थिएँ, तर समयको अभाव हुनाले म आज त्यतापट्टि जान पाउँदिनँ। खालि म तपाईँलाई एउटा परिभाषाको रूपमा तपाईँहरूलाई मेरो केही मैले बुझेको परिभाषा र यो सवालहरू चाहिँ मलाई बुझ्न सजिलो हुने गरी मैले चाहिँ कसरी मलाई बुझ्न सजिलो हुने परिभाषाहरू छ म तपाईँहरूको सामु
त्यो चाहिँ म सेयर गरेर म जानुपर्ने हुन्छ। अब यसमा नेपालमा अहिले एउटा विवाद चाहिँ के आएको भने मैले सरस्वती त्यो फेसबुकहरूमा मलाई केही साथीहरूले पठाउनु भएको नोटहरूमा हेर्दाखेरि चाहिँ कतिपय मान्छेहरूले चाहिँ राष्ट्र र राज्यलाई एकै रूपले हेर्दा रहेछन्, जो चाहिँ प्राज्ञिक डिबेटमा त्यसलाई एकै रूपले हेरिँदैन। एकै रूपले हेरेकै त्यो समस्या आयो। त्यसले गर्दाखेरि र त्यस किसिमको हेराइ विदेशमा पनि नभएको होइन। पहिला पहिला धेरै हुन्थ्यो र एउटा 60 को दशकमा एउटा एकदम फेमस आर्टिकलै छ त्यो डिबेट सम्बन्धी, कसरी मान्छेहरूले चाहिँ विभिन्न शब्दहरू प्रयोगले गर्दाखेरि चाहिँ बुझाइहरू कम भएको, कन्फ्युजन भएको भने चाहिँ त्यो 60 को दशकमा आएको थियो। अहिले त अब आधा दशक भइसक्यो। पहिलाको दाजुमा त्यो प्राज्ञिक लेभलमा धेरै क्ल्यारिटीहरू छ, तर अझै पनि मास लेभलमा चाहिँ अन्य ठाउँमा पनि यो कन्फ्युजनहरू चाहिँ नभएका होइनन्। अब यसमा म तपाईलाई मुख्य गरी चाहिँ अब इथनिसिटी के हो, नेसन के हो र स्टेट के हो। इथनिसिटी भन्नाले जाति हो, नेसन भन्नाले राज्य हो। यो दुईटामा पनि केही फरक छ र अब के अरे राष्ट्र हो, नेसन भनेको सरी राष्ट्र हो, इथनिसिटी भनेको जाति हो। त्यसरी हेर्दाखेरि पनि यो दुईटामा धेरै सिमिल्यारिटी पनि छन् तर केही फरकहरू पनि छन्। त्यस्तै राज्यमा पनि अन्य केही फरकहरू छन्। अब नेसन भनेको चाहिँ के हो भने अब यो एकाडेमिक लेभलमा चाहिँ एउटा सेल्फ डिफाइन्ड पोलिटिकल कल्चरल कम्युनिटी भनिन्छ। आफूले आफूलाई सेल्फ डिफाइन गरेको। त्यसमा एउटा के चाहिँ जरुरत छ भने यो सेल्फ डिफाइन हुनुको लागि चाहिँ भाषा, संस्कार, ट्रेडिसनहरूको रोल हुन सक्छ, तर सधैँभरि जरुरत नपर्न सक्छ। किनभने कल्चर भनेको निर्माण पनि गरिने तत्त्व हो। त्यसले गर्दाखेरि टेरिटोरी चाहिँ अक्सर जरुरी पर्छ, किनभने सेल्फ डिफाइन पोलिटिकल कम्युनिटी भनेको चाहिँ एउटा त्यो सेल्फ गभर्नसँग चाहिँ त्यसको रिलेसन हुन्छ। उसले चाहिँ आफूले आफूलाई स्वायत्तता सेल्फ गभर्न गर्न खोजिरहेको हुन्छ वा गरिरहेको छ वा गर्न खोजिरहेको हुन्छ। जस्तो तपाईहरू लिम्बूकै कुरा गरौँ। लिम्बूहरू राष्ट्र हो किनभने लिम्बूहरूले एकले अर्कालाई तिमी पनि लिम्बू हौ म पनि लिम्बू हुँ भनेर उनीहरूले सेल्फ डिफाइन गर्छन्। उनीहरूलाई उनीहरूको एउटै भाषा भएको, उनीहरूको संस्कार आदिले महत्त्व त्यसलाई सघाएको छ सेल्फ डिफाइन हुनुको लागि। तर सधैँभरि भाषाहरू जरुरत हुनुपर्छ, एउटै भाषा बोल्नु पर्छ भन्ने जरुरत चाहिँ छैन। जस्तो त्यसको उदाहरणको लागि तपाईँ मधेसीहरू हेर्नुहोस्। मधेसीहरू पनि सेल्फ डिफाइन मधेसीहरू पनि राष्ट्र हुन्, तर मधेसीहरूमा त तपाईँ विभिन्न जातिहरू छन्, उच्च ब्राह्मणदेखि दलितहरू छन्, त्यहाँ विभिन्न के अरे भाषिक समुदाय, अवधी, मैथली, भोजपुरी भाषिक समुदायहरू छन्। त्यहाँनेरि विभिन्न अब 2 नम्बर प्रदेशतिरका थारू आदि इत्यादि विभिन्न मुस्लिम, हिन्दू आदिहरूले पनि मधेसी भनेर उनीहरूले डिफाइन गरेका छन्। त्यसले गर्दा मधेसीको हकमा चाहिँ हिन्दीले माध्यमको रूपमा काम गर्यो, तर उनीहरूलाई मातृभाषाको जरुरत थिएन। तर त्यसो हुँदाहुँदै त्यो विविधता हुँदाहुँदै पनि उनीहरूले हामी मधेसी हौँ भनेर तराईमा रहेका एकले आर पसलाई उहाँहरूले हामी तिमी पनि मधेसी हौ म पनि मधेसी हौँ भनेर उहाँहरूले सेल्फ डिफाइन गर्नुभयो। त्यसले गर्दा त्यो राष्ट्र हो। अब मधेसीहरूको सवालमा चाहिँ अब राष्ट्रको चाहिँ अर्को झन् मजबुत के हुन्छ भने एक किसिमका प्राज्ञले राष्ट्र भनेको कस्तो शक्तिशाली पावर, इमोसनल भावनात्मक पावर हुन्छ भनेर भन्नुहुन्छ भने राष्ट्रको सदस्यहरू राष्ट्रको लागि अरूलाई मार्न मात्र होइन, राष्ट्रको लागि मर्न पनि तयार हुन्छन्। भनेपछि आफ्नो ज्यान चाहिँ सेक्रिफाइस गर्न तयार हुन्छन् भन्ने चाहिँ राष्ट्र भने त्यति स्ट्रङ पोलिटिकल फोर्स, इमोसनल फोर्स बोकेको हो भनेर भन्नुहुन्छ। मधेसमा त्यो देखियो नि। मधेस आन्दोलनमा मधेसीहरू चाहे उनीहरू दलित थिए, चाहे विभिन्न भाषिक थिए, चाहे विभिन्न धर्मावलम्बी थिए, मधेसी हक अधिकारको लागि, मधेसी स्वायत्तताको लागि, सेल्फ गभर्नेन्सको लागि, आफूले आफूलाई शासन गर्नको लागि चाहिँ उहाँहरू चाहिँ उ गर्नुभयो।
चाहिँ आफू मर्न तयार हुनुभयो, कतिले शहादत प्राप्त गर्नुभयो। त्यसले गर्दा मधेसी पनि एउटा राष्ट्र हो। राष्ट्र र राज्यको फरकमा के छ भने राज्यलाई चाहिँ इन्टरनेसनल कम्युनिटीले रिकगनाइज गर्नुपर्छ, राष्ट्रलाई गर्नु परेन। राष्ट्रलाई अब मधेसीहरू राष्ट्र हुनुको लागि पहाडीहरूले उनीहरूले रिकगनाइज गरोस् कि नगरोस्, उनीहरूले एकले अर्कालाई आफूलाई हामी मधेसी हौँ भने अनि मधेसी राष्ट्र निर्माण भयो, त्यसमा अरूले रिकगनाइज गर्नु जरुरत छैन। तर राज्यमा चाहिँ त्यो पर्छ भनेर म तपाईँहरूलाई भनिदिन्छु। अब खालि अब छोटकरीमा म राज्य चाहिँ के हो भने राज्य भनेको चाहिँ यो अन्तर्राष्ट्रिय के अरे पोलिटिक्समा एउटा इकाइ हो जसको चाहिँ जनसङ्ख्या हुन्छ, जसको चाहिँ एउटा टेरिटोरी हुन्छ र जसलाई चाहिँ शासन गर्ने केही इन्स्टिट्युसन्सहरू हुन्छन् र त्यो चाहिँ सार्वभौम भनेर चाहिँ एउटा मान्यता गरिएको हुन्छ। अन्तर्राष्ट्रिय जगतले चाहिँ त्यसलाई अन्य राज्यहरूले र युएन जस्ता अर्गनाइजेसनहरूले चाहिँ त्यसलाई रिकगनाइज गर्यो भने चाहिँ त्यो चाहिँ राज्य चाहिँ मानिन्छ। यहाँ राज्य र राष्ट्रमा के फरक छ भने राज्यलाई अरूले मान्यता दियो भने मात्र त्यो सार्वभौम भनेर मान्न सक्छ र सार्वभौम भएपछि चाहिँ उसले सेल्फ गभर्न गर्न सक्छ। त्यसमा चाहिँ केही सिमिल्यारिटीहरू चाहिँ छ। अब यसमा राष्ट्र र जातिमा के फरक छ भनेर भन्नाले चाहिँ म एउटा उदाहरण दिएर, मेरो समय पनि जान लाग्यो, म उदाहरण दिएर म अन्त्य गर्छु। जस्तो लिम्बुवानमा लिम्बू राष्ट्र हो किनभने त्यहाँ ऊ एकत्रित छ, उसले त्यहाँ सेल्फ गभर्न गर्न सक्छ, आफूलाई स्वायत्त शासन गर्न सक्छ। तर त्यही लिम्बुवानका लिम्बू काठमाडौँ आयो वा कहीँ बसाइ सर्यो भने उसले त्यहाँ सेल्फ गभर्न गर्न सक्दैन, उसलाई जातिको रूपमा मात्र हेर्न सकिन्छ। उसलाई पनि त्यहाँ आफ्नो संस्कारको माया होला, धर्मको माया होला, उसलाई आफ्नो विधिहरू पुरा गर्नु रहर होला, त्यो उसले गर्न पाउँछ। तर उसँग त्यहाँ ऊ टेरिटोरियली कन्सन्ट्रेट नभएको हुनाले ऊ चाहिँ त्यहाँ चाहिँ राष्ट्रको रूपमा उसले स्वायत्त स्वशासन गर्न चाहिँ सक्दैन। एउटा पक्ष त्यो हो। अनि अर्को जातिको पक्ष चाहिँ अर्को चाहिँ के हो भने अब एन्थ्रोपोलोजिस्टहरू नयाँ ठाउँमा जान्छन्, नयाँ मानव बस्तीहरू कम्युनिटीहरू अध्ययन गर्छन् र कुनै एउटा जाति चाहिँ उसले आफ्नै उसको बेग्लै संस्कार देख्छ, आफ्नै भाषा बोलेको देख्छ, बेग्लै भाषा बोलेको देख्छ भने उसले चाहिँ यो एउटा नयाँ जाति रहेछ भनेर भन्छ। तर त्यो राष्ट्र बनिसकेको नहुन सक्छ। यदि त्यो एउटै भाषा बोल्ने मान्छेले, एउटै संस्कार अडप्ट गर्ने मान्छेले एक अर्कालाई एउटा पोलिटिकल कल्चरल कम्युनिटीको रूपमा उसले लिँदैनन्, स्वीकार्दैनन् भने चाहिँ त्यो राष्ट्र बन्दैन, त्यो जाति नै रहन्छ। त्यसले गर्दाखेरि अब यो दुईवटा फरकको आधारमा हामीले बुझ्यौँ भने चाहिँ यो राष्ट्र के हो, राज्य के हो भनेर बुझिन्छ। र यो डेफिनेसन अनुसार चाहिँ नेपालमा धेरै राष्ट्रहरू छन्, राज्य एउटै मात्र छ। त्यसले गर्दाखेरि चाहिँ नेपाल बहुराष्ट्रिय वा बहुल राष्ट्र वा बहुल राष्ट्र राज्य भनेर त्यो व्यावहारिक रूपमा देख्न सकिन्छ। र कतिपय कुरोहरू चाहिँ नेपालमा चाहिँ यो नाममा अल्झिने गर्छन् क्या, बढी मात्रामा। नामको पनि आफ्नो महत्त्व हुन्छ, तर नाममा मात्र पनि हामी अल्झिनु हुँदैन। जस्तो अब नाममा मात्र अल्झ्यौँ भने चाहिँ हामीले माधव कुमार नेपाल उहाँको नाम मात्र अन्तर गर्नुभयो भने त उहाँलाई त हामीले कुमारै सम्झिनु पर्ने हुन्छ, तर उहाँ त कुमार हुनुहुन्न। धनबहादुर भनेको मान्छेलाई धनी मान्नु हुने पर्छ, तर ऊ त धनी नहुनु पनि सक्छ। त्यसले गर्दा नामले पनि आफ्नो ठाउँमा महत्त्व खेल्न सक्छ, तर नामलाई मात्र आधार लिएर चाहिँ हामीले यी परिभाषाहरूलाई हेर्नु हुँदैन भन्दै म तपाईँहरूसँग बिदा माग्छु, किनभने म अर्को जानुपर्ने ठाउँमा मेरो पुग्ने समय भइसक्यो। यति भन्दै म तपाईँहरूको केही जिज्ञासाहरू प्रश्नहरू भए मैले जवाब दिन नपाउने भएको हुनाले त्यसको क्षमा माग्दै तपाईँहरूसँग सबै बिदा माग्छु। धन्यवाद। धेरै धेरै धन्यवाद डाक्टर लाउतीलाई छोटो तर बुदागत रूपमा संक्षिप्तमा केही कुराहरू यो राष्ट्र राज्यसँग सम्बन्धित आफ्नो प्राज्ञिक विषय राखिदिनु।